दर्शकवृन्द, आज म बाइक जानिसकेकाहरूलाई बाइक जानेको तर यस्तो यो गाडी नजानेको कार जिप नजानेको दर्शकवृन्दहरूलाई मैले त्यो कार र जिपको जिज्ञासुहरूको लागि एउटा भिडियो बनाउँदैछु। जस्तो तपाईँहरूलाई मैले अघिल्लो भिडियोमा भनिसकेछु एबिसी र जिएस, त्यो बाइकको भिडियोमा मैले भनिसकेछु एबिसी र जिएस। यसमा पनि त्यही कुरा, पाँचवटा कुरा एबिसी र जिएस, जस्तो कि एबाट एक्सिलेटर, बीबाट ब्रेक, सीबाट क्लच र जीबाट गियर, यसबाट स्टेरिङ। अब आउनुहोस् म तपाईँहरूलाई गाडीको एक्सिलेटर देखाउँछु, जुन कुरालाई हामी यो जुन कुरालाई हामी ए भन्छौँ, एबिसी एकै ठाउँमा छ, त्यही भएर प्राय हामीले सजिलै धेरैले भन्ने गरेका छौँ एबिसी एबिसी भनेर। अलि नजिकबाट देखाइदिनुहोस्, यहाँ तिनवटा प्याडल छ, यो भनेको एक्सिलेटर, यो भनेको ब्रेक, यो भनेको क्लच। अब जसरी हामी बाइकमा एक्सिलेटर लिन्छौँ, जस्तो ठिक्क बटाएर लिन्छौँ, अनि यसमा पनि हामी ठिक्क ठिक्क यसरी प्रेस गर्ने हो, धेरै प्रेस गर्नुहुन्न, यसरी ठिक्क प्रेस गर्ने हो। जसरी बाइकमा हामी ठिक्क लिन्छौँ त्यसै गरी यो गर्ने हो। अब जसरी हामी हातबाट लिन्छौँ बाइकको क्लच भने यसको यो लेफ्ट खुट्टाबाट यस्तो यो दाब्ने, त्यसपछि यहाँ अब गियर चेन्ज गर्ने, यसरी यहाँ यो गियर चेन्ज गर्ने, यो यहाँ क्लच दाब्ने, यसरी यो गियर चेन्ज गर्ने, यो भयो। अनि अब बी भनेको ब्रेक, हल्का स्लो गर्नु पर्यो अथवा रोक्नु पर्यो भने यो ब्रेक लिने। एबाट एक्सिलेटर, यो अगाडि जसरी बाइक हामी अगाडि बढाउँछौँ त्यसै गरी यो बढाउने। बीबाट ब्रेक स्लो गर्नु पर्यो, रोक्नु पर्यो भने। अनि सीबाट क्लच, गियर चेन्ज गर्दाखेरि लिनुपर्छ अथवा हामी टर्निङ सर्निङमा पनि लिन सकिन्छ हल्का हल्का क्लच। अनि अब जीबाट गियर, जसरी हामी बाइकको गियर खुट्टामा हुन्छ र गाडीको गियर हातमा हुन्छ, मैले भनेकै थिएँ यो हातबाट चेन्ज गर्नुपर्छ क्लच लिने, अनि त्यसपछि यसरी चेन्ज गर्ने, त्यसपछि के भयो यसबाट स्टेरिङ। अब यसरी हामी दायाँ काट्ने बायाँ काट्ने सिचुएसन अनुसार हामी दायाँ बायाँ काट्न सक्छौँ। र यो के भयो भने ह्यान्ड ब्रेक, यो ह्यान्ड ब्रेक मैले बाइकको पनि ह्यान्ड ब्रेक देखाएको थिएँ, त्यसको दाहिने हातमा हुन्छ, एक्सिलेटरसँगै दाहिने हातमा हुन्छ भने यो हाम्रो गाडीको ह्यान्ड ब्रेक। अब यी पाँचवटा कुरा मैले भनिसकेपछि अर्को पाँचवटा कुरा मलाई के इम्पोर्टेन्ट लाग्छ भने अलि ढोका लगाउँछु है। पाँचवटा कुरा भनेको चलाउनलाई, त्यसपछि ड्राइभरको पाँचवटा आँखा सम्झिनु पर्यो एक हिसाबले। एउटा के त हामी यो नर्मल्ली दुईवटा आँखाले सिधा गाडी हेर्छौँ, त्यो दुईवटा आँखा भयो, र यो दुईवटा लुकिङ ग्लास छ हाम्रो साइड साइडमा, दुईवटा लुकिङ ग्लास छ, अनि यसले यो यसले गर्दाखेरि हाम्रो कति के भयो त चार आँखा। कसरी हेर्ने त, यहाँ हेर्ने, यहाँबाट यसरी पछाडि हेर्ने, यो तिन, यो साइडको चार, यो गरेर पाँच। स्पेसल्ली यो तिनवटा हामी ब्याक गर्दाखेरि यो तिनवटा ग्लास युज गर्नुपर्छ। अहिलेको उसमा त डिजिटलमा पनि देखाउँछ, त्यो अलग कुरा भयो, तर यसरी हामी के भयो त हाम्रो नर्मल्ली पाँचवटा आँखा भयो। अगाडि जाँदाखेरि दुईवटा आँखा, बेला बेला हामी पछाडि हेर्नु पऱ्यो, यसरी यहाँ हेर्ने, यहाँबाट पछाडि हेर्ने, त्यहाँबाट पछाडि हेर्ने, यहाँबाट पछाडि हेर्ने, यसरी पाँचवटा आँखा भयो। अब म तपाईँहरूलाई गाडीलाई अगाडि बढाएर देखाउँछु, जसरी तपाईँ बाइकलाई अगाडि बढाउनुहुन्छ, जसरी अब सुरुमा अब न्युटन चेक गर्नु पऱ्यो, यहाँ न्युटनमा छ होइन, यसरी यो अलि यता ल्याउनुहोस्, गाडीको अथवा बस ट्रकको कुनै पनि न्युटन भनेको यो बिन्दुदेखि यो बिन्दुसम्म, यो बिन्दुदेखि यो बिन्दुसम्म हल्लिन्छ, त्यसपछि त्यसलाई न्युटन भनिन्छ। अहिले यो तिन र चारको बिचमा सानो धर्को छ, यहाँ अड्डिएको छ। अब म गाडी स्टार्ट गर्छु, न्युटन छ, सुरुमा न्युटन चेक गर्नु पऱ्यो, हामी ट्राफिक रुल्स अनुसार सिट बेल्ट लगाउनु पर्छ, मैले सिट बेल्ट लगाइहालेँ। अब म न्युटन चेक गरिसकेँ, अब स्टार्ट गर्छु, गाडी स्टार्ट भइसक्यो। अब म एकछिन यहाँ यत्तिकै यो ढोका नलगाइकन, अब स्टार्ट भइसकेपछि हामी के गर्ने, यो क्लच लिने, यसरी यो हो क्लच लिएँ, क्लच लिइसकेपछि अब मैले के गरेँ, यो ह्यान्ड ब्रेक झारेँ, ह्यान्ड ब्रेक झारिसकेपछि अब यो गाडी क्लच बिस्तारै छोड्ने र एक्सिलेटर अलिकति लिने भने अगाडि बढ्छ। यहीँबाट गर्नु, म यहाँ यत्तिकै अलि देखाइदिन्छु, अब यो के भयो, गाडी बिस्तारै अगाडि बढिरहेछ। मैले अब यो फेरि रोक्नु पऱ्यो, क्लच लिने, ब्रेक हान्ने, फेरि अगाडि बढाउनु पऱ्यो, अहिले क्लच पुरै लिएछु, गियर चेन्ज गरिसकेँ, क्लच पुरै लिएछु, क्लच बिस्तारै छोड्ने, एक्सिलेटर बिस्तारै बटार्ने। जसरी बाइक अगाडि बढाउँदाखेरि हामी क्लच बिस्तारै छोड्ने बाई हातबाट र दाहिने हातबाट, जसरी एक्सिलेटर बिस्तारै लिने बिस्तारै लिने, त्यसै गरी खुट्टाबाट यो काम हुन्छ। अब यो बायाँ हात खुट्टामा क्लच छ, दाहिनेमा एक्सिलेटर छ, यो बिस्तारै छोड्ने, यो बिस्तारै बटार्ने। अब म एकचोटि यसरी सोलो अगाडि यसरी बढिराखेको तपाईँहरू देख्न सक्नुहुन्छ, यतिबाटै बढिरहेको छ अहिले चलाउने,
अनुसार अब म एक राउन्ड चलाएर देखाउँछु तपाईँहरूलाई त्यहीँबाट अब हामी यो रोक्ने क्रममा क्लच लिने ब्रेक लिने यसरी न्युट्रन भइसक्यो अनि गाडीको ह्यान्ड ब्रेक तान्ने अब त्यसपछि यति तपाईँहरू यति पाँचवटा कुरा सम्झिनुभयो भने सजिलै गाडी चलाउन सक्नुहुन्छ अब तपाईँहरूलाई मैले यो भिडियो बनाएको कस्तो लाग्यो मलाई आशा छ सजिलैसँग चलाउन सकिन्छ जस्तो लाग्छ किनभने मान्छेको चाहना भनेको पहिला साइकल हुन्थ्यो साइकलबाट हामी बाइक गयौँ बाइकसम्म अब बाइक बाइक चलाइसकेपछि बाइकबाट अब अलिकति केही सुरक्षित र भरपर्दो राम्रो अलिकति कार हुन्छ त्यसपछि अब कार र जिपहरू गर्न सकिन्छ अझै हामी प्रगति गर्दै जाने भने अझै ड्राइभर राख्नुपर्छ आफू साइडमा बस्नुपर्छ पछाडि बस्नुपर्छ लाइफ इन्जोयफुल हुन्छ त्यसकारण तपाईँहरू अब बाइक तपाईँ जान्नु भएको छ तर लाइफमा कार र जिप छुनु भएको छैन भने त्यही तरिकाबाट तपाईँ मजाले मैले अघि भनिसकेको तरिकाबाट कार र जिप चलाउन सक्नुहुन्छ यति भन्दै यो मेरो सानो भिडियोलाई लाइक सब्सक्राइब र सेयर गर्नुहोला भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु हस्त नमस्कार।